तपाईहरु के गर्न लाग्यो यो दुबोको माला बनाउन लागेको छोराको पास्नीको लागि माला उनले हो छोरो चाहिँ अब 6 महिनाको भयो अब छोराको भात खाइछ पर्सि सोमबार 16 तारिक त्यसैको लागि मालाको तयारी हुँदैछ अनि त्यसको लागि मालाको तयारी अनि यो माला मैले त केटा मान्छेले उनेको त देखा छैन त नि कसले सिकाए त नि यसरी यो हामीले आफ्नै आइडिया लगाएर बुनेको है होइन त भाइ हामी मल्टी ट्यालेन्ट हो नि त यसो अनि यसरी होला कि भन्ने हिसाबले गरे हो कि यो चाहिँ तर हुँदो रहेछ तरिका यही रहेछ ल हेर्दै जाम है त लास्टमा कस्तो बन्छ भनेर अब अरूले कसरी गर्छन् थाहा छैन होइन अब अरू मैले पनि बिहेमा अब माला चाहिँ अब दुबकै लाग्यो तर कसरी बनाए के गरे त्यो मलाई थाहा भएन होइन त्यो पनि सजिलो छैन मान्छे मान्छे चाहिँ 3 जना चाहिन्छ 4 जना जस्तो चाहिन्छ गरिहाल्छु रे ल होइन होइन गरेको कुरो त गर्छु भन्ने गर्नु दाजुभाइको यस्तो हुँदैछ यहाँ माला दुबोको माला बन्ने तयारी हुँदैछ के को लागि माला बनेको हो यसरी हाम्रो सानो काजीलाई रिप्ले दिनु पर्यो रिप्ले सानो काजीको पास्नी अब आज शुक्रबार भोलि शनिबार पर्स्यो भन्नु नि त आइतबार सोमबार चाहिँ मेरो छोराको पास्नी हेर्नुहोस् बुढाबुढी जस्तो के पुरा आज आइतबार सोमबार अनि पुरै बेले बिस्तार ल्याउनु थाल्नु भयो अनि अनि पास्नीमा यता लु भयो तपाईको भयो सबै कुरो भयो अब माला बाँकी छ हेर्नुहोस् त्यो पनि आज भइहाल्छ अब यहाँ भाइ उहाँदेखिबाट माला उन्ना भतिजको लागि भनेर माला उन्नलाई तपाईँले भन्नु पर्दैन र कस्तो बहिनी उसको भन्ने हो पासिङ गरे उसको चाहिँ माला बन्ने फरफर मन छ पास्नीको जान्छ नि त यहाँ त्यो धेरै टुपान नपाउँदैन हैन यी यसरी खेल्दा